हिजै हामीले ताप्लेजुङका जो काठमाडौँमा उपलब्ध विभिन्न राजनीतिक दलसँग सम्बन्ध विभिन्न सामाजिक सङ्घ संस्थासँग सम्बद्ध व्यक्तिहरूको एउटा सहयोग समिति बनायौँ। त्यहाँको प्रतिनिधि सभा सदस्य म आफै भएको हुनाले मेरो संयोजकत्वमा एउटा सहयोग समिति बनाएका छौँ। त आज माननीय गृहमन्त्रीज्यूलाई यस विषयमा हाम्रो सर्वपक्षीय प्रतिनिधिमण्डलले ज्ञापन पत्र बुझाएको छ। त्यसमा हामीले तिन चारवटा कुरा गरेका छौँ। एउटा त सबै उनीहरूको अब बस्ने आधार नै बस्ने खाने आधार नै समाप्त भएको हुनाले तत्कालको निम्ति बस्न खानेको निम्ति तत्काल यो राहत उद्धार त्यो गर्नु पऱ्यो नम्बर एक। नम्बर दुई अब उनीहरूको बस्ने घरहरू दीर्घकालीन हिसाबले पनि ध्वस्त भएको हुनाले उहाँहरूको घर पुननिर्माणको निम्ति आवासको पुननिर्माणको निम्ति हामीले के भनेका छौँ भने यो भूकम्प पीडितहरूलाई जुन राहत सहयोग गर्ने एउटा मापदण्ड हामीले बनाएको छ नेपाल सरकारले त्यो मापदण्डको आधारमा उनीहरूलाई पनि राहत यो घर पुननिर्माणको निम्ति आवास पुननिर्माणको निम्ति भनेका छौँ। त्यसपछि अरू सार्वजनिक स्थलहरू जुन क्षति भएका छन् त्यसको पुननिर्माणको कुरा पनि हामीले भनेका छौँ। त्यसपछि यस्तो पहाडी जिल्लाहरूमा र अरू पनि ठाउँमा यो आगलागीको जोखिमलाई न्यूनीकरण गर्नको निम्ति अरू वैज्ञानिक उपायहरू के हुनसक्छ? एउटा त दमकलहरू सबै बजारमा उपलब्ध हुनु पऱ्यो, पानी ट्याङ्कीहरू चाहिँ सबै बजारमा उपलब्ध हुनु पऱ्यो, त्यो छँदैछ। अरू दीर्घकालीन ढङ्गले के गर्न सकिन्छ त्यो उपाय खोज्नु पऱ्यो भनेर हामीले तिन चार भन्दै ज्ञापन पत्र आज हामीले दिएका छौँ। माननीय गृहमन्त्रीले यसलाई सकारात्मक ढङ्गले लिनुभएको छ, म उहाँलाई धन्यवाद भन्न चाहन्छु। र गृह मन्त्रालयको तर्फबाट हिजो नै प्रति परिवार 15,000 दरले तत्काल राहतको निम्ति पुगेको कुरा उहाँले भन्नुभएको छ। केही टेन्टहरू, केही कम्बलहरू, खाद्यान्नहरू पनि हिजो आज क्रमशः जाँदैछ भनेर उहाँले भन्नुभएको छ। र अहिले यो विपद कोष अन्तर्गत यसरी आगलागीबाट क्षति भएको घर पुननिर्माणको निम्ति चरणबद्ध रूपमा प्रति परिवार प्रति घर चाहिँ नै 5,00,000 दरले दिने नेपाल सरकारको नीति छ भन्नुभएको छ। तर हामीले चाहिँ भूकम्प पीडित सरको भनेका छौँ होइन, त्यसमा हामी छलफल गर्नलाई भन्नुभएको छ। तर आज यही भयो र सरकारको तर्फबाट हामीले प्रक्रियाहरू सुरु भइसकेको छ, त्यहाँ राहतहरू उद्धार गर्ने कामहरू सुरु भइसकेको छ। हिजो मात्रै टेन्टहरू, ब्ल्याङ्केटहरू त्यहाँ पुऱ्याइसकिएको छ। आज त्यहाँ खाद्यान्नहरू र अरू आवश्यक सामग्रीहरू पठाउनुको लागि तयारी भइरहेको छ। सायद केही समयपछि हामीले तल विराटनगरतिरबाट माथि हामी पुऱ्याउँदैछौँ र अरू जो विषयहरू त्यहाँको क्षतिपूर्तिको लागि आवासहरूको लागि यहाँले जो राख्नुभएको छ यो भूकम्प पीडितहरूको जस्तै त्यही मापदण्ड अनुसार नै त्यहाँ आवासको निम्ति आवश्यक रकमहरू उपलब्ध गराउने वा उनीहरूलाई आवास निर्माण गरिदिने भन्ने कुरा यो बारेमा हामीले सोचिरहेका छौँ। अब यहाँ केही कार्यविधि सच्याउनु पर्नेछ र त्यो अनुसार पक्कै पनि अब अहिले हामीले भूकम्प पीडितहरूको लागि र यता बाढी पहिरो पीडितहरूको लागि हिमाली बेल्टहरूको लागि 5,00,000 रुपियाँ आवासको निम्ति निजी आवासको निम्ति उपलब्ध गराउने भन्ने नीति छ। उनीहरूले त्यो रकम लिने वा आफैले त्यो रकम लिएर चाहिँ सरकारले चाहिँ बनाइदिने भन्ने कुरामा उनको चोइसमा छोडिदिएको छ। त्यस्तै अहिले जोखिमयुक्त ठाउँमा त्यो छ र अन्यत्र अब आवास निर्माण गर्नु पऱ्यो भने जग्गाको निम्ति पनि जग्गा छैन भने त्यसको निम्ति पनि थप अरू रकमहरू उपलब्ध गराउने नीति कार्यविधि बनेको छ। अब अहिले त्यहाँ ताप्लेजुङकोलाई त सायद त्यो नपर्ला किन त्यो जोखिमयुक्त ठाउँमा छैन, खालि आवास निर्माण गर्ने कुरासित मात्रै सम्बन्धित छ। र हामीले त्यही दिशातिर नै त्यहाँ उहाँहरूलाई अब 5,00,000 रुपियाँ उपलब्ध गराउनु भन्नेतिर नै अहिले काम गरिरहेको छ। उहाँहरूलाई हामी चाहिँ उपलब्ध गराउँछौँ त्यो कार्यविधि अलिकति सच्याउनु पर्ने छ। त्यो अहिले तत्कालको निम्ति तुरन्त राहतको निम्ति केही रकमहरू सायद कति 15,000 कि कति त्यो परिवारको निम्ति अहिले तत्कालको लागि तुरन्त त्यो दिने भन्ने व्यवस्था छ, त्यही अनुसार उपलब्ध गराउनु भनेर भनिएको छ। We'll be right back.